सुप्रभात मेरे सब स्टूडेंट्स और मेरे व्यूअर्स अलाइक आज हमी नया टॉपिक तर्फ लाग्ने जो पोटेंशियल एनर्जी अफ एन इलेक्ट्रिक डाइपोल किप्ड इन अ यूनिफॉर्म इलेक्ट्रिक फील्ड। सो यो यस कस्तो हुँदो रहेछ भने सम्पूर्ण कुराहरु तपाईहरु समक्ष राख्ने नै छु र तपाईलाई यो टपिक अलिकति फमिलियर लाग्न सक्ला किन भन्दाखेरि हामीले पहिला जुन चाहिँ हामीले इलेक्ट्रिक फील्डमा के पढेको थिए भन्दाखेरि चाहिँ इलेक्ट्रिक डाइपोल किप्ड इन अ यूनिफॉर्म इलेक्ट्रिक फील्ड, एउटा इलेक्ट्रिक डाइपोललाई हामीले यूनिफॉर्म इलेक्ट्रिक फील्डमा राख्यो भने के हुन्छ भन्ने कुराहरु हामीले इलेक्ट्रिक फील्ड को टपिक में हमें पढ़ी सकता छो तो तैयार था छेन त्यो भिडियो को लिंक मैं डिस्क्रिप्सन में हाली दिया र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्बर निवेदन छ कि भिडियोजलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस् सो द्याट म म्याक्सिमम भन्दा म्याक्सिमम नानीहरुको हेल्प गर्न सकूँ। र तपाईले मेरो भिडियोजहरु मन पर्दैछ भने मलाई लाइक मेरो भिडियोजलाई लाइक गरिदिनुहोस् र तपाईले मेरो च्यानल कुनै पनि भिडियोजहरु मेरो मिस गर्न चाहनुहुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र तपाईले मलाई कुनै पनि सजेसन्सहरु मान्नु सक्नुहुनेछ मलाई इन्स्टाग्राम वा फेसबुकमा डीएम गरेर, चाहे त्यो रिलेटेड 11-12 को किन नहोस् या तपाईले इन्जिनियरिङको लागि जुन चाहिँ हायर क्लासको भाइ बहिनीहरु उनीहरूले पनि मलाई सोध्न सक्नुहुनेछ या तपाईले अगर लेक्चरसिपपट्टि या पिएचडी गर्ने इच्छाहरू छ भने तपाईहरुको त्यो पनि मलाई तपाईहरुले सजेसन्सहरू माग्न सक्नुहुनेछ कि कसरी गर्नुपर्छ या कसरी गर्नु हुँदैन भनेर। र आईआईटी रिलेटेड पनि तपाईले कुनै पनि सोध्न सक्नुहुनेछ मलाई क्वेशनहरु तपाईकोमा, अगर त्यो कुराहरु तपाईहरुमा छ भने कि कुन चाहिँ आईआईटी लिनु या कुन चाहिँ आईआईटी राम्रो हुन्छ, लियो भने कुन चाहिँ ब्रान्च लिए पढे राम्रो हुन्छ भन्ने कुराहरु। ओके, सो सुरु गरौँ आजको हाम्रो टपिक तर्फबाट जुन चाहिँ हुन्छ पोटेन्सियल एनर्जी। अब एउटा कुरा धेरै इम्पोर्टेन्ट हो कि तपाईलाई 9-10 को जुन चाहिँ बेस छ त्यो धेरै इम्पोर्टेन्ट हुनेछ, तपाईको त्यो चीजहरु स्ट्रङ छ, 9-10-11 को स्ट्रङ बेस हुनुपर्छ, तब तपाईले क्लास 12 को आरामले सजिलै बुझ्न सक्नुहुनेछ। सो पहिला प्रथम कुरा छ यहाँनिर हाम्रो के छ भन्दाखेरि पोटेन्सियल एनर्जी। सो पोटेन्सियल एनर्जी भनेको के हो? सो हामीलाई थाहा थियो कि क्लास 9-10-11 मा पढेको अनुसार द एनर्जी अक्वायर्ड बाई द बडी बाई द भर्च्यु अफ इट्स कन्फिगरेसन, माने आफ्नो पोजिसन को कारणले गर्दाखेरि एनर्जी प्राप्त गरेको त्यो एनर्जीलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ पोटेन्सियल एनर्जी। अब अर्को कुरा आउँछ कि एनर्जी भनेको के हो? एनर्जी भनेको के हो भन्दाखेरि चाहिँ अबिलिटी टु डु वर्क ओ क्यापेसिटी अफ डुइङ वर्क, काम गर्ने क्षमतालाई हामी भन्छौँ एनर्जी। जस्तै के हो भन्दाखेरि चाहिँ ज्यादा जस्तो नानीहरूले यो रटेको मात्रै हुन्छ, बुझेको हुँदैन। सो तपाईँले याद गर्नुभएको छ होला कि वर्क र एनर्जीको युनिट एउटै हुन्छ। हेर्नुहोस् त, एसआई युनिट हाम्रो के हो? जुल हो। र सिजिएस युनिट के हो? अर्ग हो। वान जुल इज इक्वल टु 10^7 अर्ग। यस्तो कुराहरू तपाईँले पढ्नु भएकै छ। सो यहाँनिर भन्नको कुरा चाहिँ के हो भन्दा चाहिँ एनर्जी इज इक्वल टु वर्क। सो अर्थ के बुझियो भन्दाखेरि चाहिँ जस्तै एउटा बक्सालाई ठेन्नुको निम्ति तपाईँलाई 50 जुल काम गर्नुभयो, एउटा बक्सालाई ठेल्दाखेरि 50 जुल काम गर्नुभयो भने एनर्जी कति लाग्छ, एनर्जी कति चलाउनु भयो तपाईँले भने 50 जुल नै हो नि त, किनकि जति बक्सालाई सार्यो तपाईँले 50 जुल अफ अमाउन्ट अफ एनर्जी, माने 50 जुल काम गर्नुभयो भने एउटा बक्सालाई सार्नुको निम्ति तपाईँले 50 जुल काम गर्नुभयो भने तपाईँकोमा एनर्जी कति थियो भनेपछि एनर्जी पनि कति थियो तपाईँको 50 जुल नै थियो नि त, किनकि त्यो बक्सालाई सार्नुको निम्ति 50 जुल काम गर्नु पर्थ्यो भने तपाईँको एनर्जी पनि त्यति नै हुनुपर्छ सो द्याट त्यो बक्सालाई सारो। सो भनेपछि एनर्जीको डेफिनेसन के रहेछ भनेपछि एनर्जी इज द क्यापेसिटी अफ डुइङ वर्क ओर द एबिलिटी अफ डुइङ वर्क। सो यो रहेछ। सो यो चिजहरू, अब यो कन्सेप्टहरू तपाईँलाई यो चिजमा काम लाग्नेछ। र हामीले जुन चाहिँ हामीले प्रिभियस भिडियोमा जुन चाहिँ हामीले इलेक्ट्रिक फिल्डमा पढेको थियो, द्याट इज द इलेक्ट्रिक डाइपोल किप्ड इन अ युनिफॉर्म इलेक्ट्रिक फिल्डमा कस्तो हुन्छ भन्ने कुराहरू, त्यसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भन्ने पनि मैले तपाईँलाई बुझाइदिइसकेको छु। र त्यसको म त्यो लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा हालिदिएको हुन्छु अगर तपाईँले हेर्नुभएको छैन भने। सो वाट इज एन इलेक्ट्रिक डाइपोल? सपोज अब हामीले एउटा इलेक्ट्रिक डाइपोल एउटा युनिफॉर्म इलेक्ट्रिक फिल्डमा राखिदिए, सो जसको इलेक्ट्रिक डाइपोल मुभमेन्ट कति छ पी, र यसको डिरेक्सन कस्तो हुन्छ माइनस क्यू देखेको प्लस क्यू। वाट इज एन इलेक्ट्रिक डाइपोल? इट इज अ सिस्टम अफ टू इक्वल एन्ड अपोजिट चार्जेस प्लेस एट अ सर्टन डिस्टेन्स द्याट इज 2a। यस्तो कुराहरू तपाईँलाई सम्पूर्ण कुराहरू बुझाइसकेको छु। माइनस क्यू देखेको प्लस क्यूमै किन भयो यो कुराहरू पनि मैले तपाईँलाई इलेक्ट्रिक डाइपोलमा बुझाइसकेको छु। सो त्यसको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिएको हुन्छु। र यहाँनिर भन्दैछ युनिफॉर्म इलेक्ट्रिक फिल्ड, सो युनिफॉर्म छैन भने कस्तो हुन्छ त्यो चिज पनि मैले तपाईँलाई त्यहाँ बुझाइदिइसकेको छु। सो यहाँनिर युनिफॉर्म इलेक्ट्रिक फिल्ड द्याट इज यहाँ पनि ई छ, यहाँ पनि ई छ, यहाँ पनि ई छ, कुनै पनि पोइन्टमा जानुभयो भने त्यहाँनिर के छ इलेक्ट्रिक फिल्ड ई छ, जसलाई हामीले यहाँ सिग्निफाई गरिदिइसकेको छु। अब हामीले त्यो प्रिभियस भिडियोमा जुन चाहिँ हामीले पढेको थियौँ इलेक्ट्रिक फिल्ड इलेक्ट्रिक डाइपोललाई इलेक्ट्रिक फिल्डमा युनिफॉर्म इलेक्ट्रिक फिल्डमा राख्यो भने के पाउँछौँ भन्दा चाहिँ एउटा
टर्क पाउँछु द्याट इज हुज भ्याल्यु इज इक्वल टु पिई साइन थिटा. थिटा भनेको के थियो? द एङ्गल मेड बाई द डाइपोल विथ द इलेक्ट्रिक फिल्ड. यस्तो चिजहरू मैले बुझाइसकेको छु तपाईँलाई, त्यो भिडियोमा मैले गरिदिइसकेको छु. यो यसको हामीले डेरिभेसन कसरी यो आयो यो पनि हामीले त्यहाँ गरिसकेको छु. किन भन्दाखेरि जब यहाँनिर एउटा डाइपोल लाग्छ, डाइपोल हामी इलेक्ट्रिक युनिफर्म इलेक्ट्रिक फिल्डमा राख्छौँ, त्यहाँनिर दुइटा अनप्यारलल फोर्स माने प्यारलल इक्वल एन्ड अपोजिट प्यारलल फोर्सेस लाग्छ. एउटा यता हुन्छ, एउटा यता हुन्छ. सो एउटा रोटेसनल फोर्स हुन्छ जसलाई हामीले के भन्छ, टर्क भन्छ, जसको म्याग्निट्युड कति हुँदो रहेछ, पिई साइन थिटा हुँदो रहेछ भन्ने कुरा बुझाइसकेको छु. द्याट इज यहाँनिर एन क्याप पनि आउँछ अगर यसको डिरेक्सन देखाउनु पर्यो. द्याट इज द प्यारल द्याट इज पर्पेन्डिकुलर टु बोथ द भेक्टर्स, द्याट इज पी र इसित के हुन्छ, यो नर्मल हुन्छ, द्याट इज पर्पेन्डिकुलर हुन्छ. सो यस्तो चिजहरू हामीले बुझिसकेको छु. हेर्नुहोस्, सो रिभिजन गरिदिइहालेँ मैले तपाईँको निम्ति. सो यहाँनिर अब यहाँदेखि के एउटा के लाग्दो रहेछ भन्दाखेरि चाहिँ एउटा रोटेसनल फोर्स लाग्दो रहेछ, जसले गर्दा यो के हुन्छ, रोटेट गर्छ, जसले गर्दा यो के गर्छ, रोटेट गर्छ. अगेन्स्ट कसको? इलेक्ट्रोस्ट्याटिक फोर्स. किनकि इलेक्ट्रोस्ट्याटिक फोर्स किन भने भन्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्डको छ त कुरा, किनकि हामीलाई थाहा छ कि वाट इज एन इलेक्ट्रिक फिल्ड, इट इज द फोर्स पर युनिट चार्ज. ओके होइन, सो एफ भनेको नै के हो रहेछ भनेपछि क्यू इन्टु ई. सो भने चाहिँ फोर्स, यो चिज हामीले बुझिसकेको छौँ. यो र हामीले प्रिभियस भिडियोमा जुन चाहिँ इलेक्ट्रिक पोटेन्सियलको भिडियोमा हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ काम तब गरिन्छ जब हामी कसैको अगेन्स्टमा काम गर्छौँ, होइन, अगेन्स्ट कुनै एउटा फोर्सको अगेन्स्टमा गर्छौँ. सो इलेक्ट्रिक फिल्डको डिरेक्सन यता चाहिँ हामीले के गर्छौँ, यसलाई रोटेट गर्दैछौँ, अगेन्स्टमा काम गर्दैछु. ओके, सो रोटेट गर्यो भन्ने बित्तिकै, सो यसलाई रोटेट गर्यो भन्ने बित्तिकै के चेन्ज हुने रहेछ? हेर्नुहोस् है, यो चिज छ इलेक्ट्रिक डाइपोल, रोटेट हुने बित्तिकै यसको के चेन्ज हुने रहेछ, एङ्गल चेन्ज हुने रहेछ. सो रोटेट भन्ने बित्तिकै यहाँ हेर्नुहोस् है, जब रोटेट भन्ने बित्तिकै, रोटेट भन्ने बित्तिकै यो चिज के हुने रहेछ, चेन्ज हुने रहेछ, होइन, के चेन्ज हुने रहेछ, एङ्गल. सो रोटेसनल मोसनमा हामीले के पढेको छु भन्दा चाहिँ एङ्गल चेन्ज हुनलाई के भन्छौँ हामी, यो एङ्गुलर डिस्प्लेसमेन्ट भनेर भन्ने गर्छौँ. तपाईँले रोटेसनल मोसनमा पढ्नु भएको छ होला कि एङ्गल चेन्ज हुनलाई के भन्छ हामी, एङ्गुलर डिस्प्लेसमेन्ट भनेर भन्ने गर्छौँ, विच इज सिग्निफाइड एज थिटा. ओके, सो डी थिटा बाई डिटी के दिन्छ हामीलाई, ओमेगा दिन्छ, जसलाई के भन्छौँ हामी, एङ्गुलर के भन्छौँ, एङ्गुलर भेलोसिटी, सिमिलरली एङ्गुलर एक्सेलरेसन अगर त्यसलाई अझै डेरिभेटिभ गऱ्यो भने, द्याट इज डी टू ओमेगा बाई डिटी स्क्वायर. सो यस्तो चिजहरू हामीले रोटेसनल मोसनमा क्लास इलेभेनमा पढिसकेको छु. सो यहाँनिर जुन चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट भनेपछि जब पनि एउटा हामीले एउटा टर्क लाग्छ, द्याट इज फोर्स क्रिएट भयो, किनकि हामीले डाइपोल एउटा इलेक्ट्रिक युनिफर्म इलेक्ट्रिक फिल्डमा राखेँ, त्यहाँ राख्ने बित्तिकै के भयो, टर्क लाग्यो. टर्क लाग्यो भनेदेखि यो चिज के भयो, रोटेट भयो अगेन्स्ट इलेक्ट्रोस्ट्याटिक फोर्स. एउटा इलेक्ट्रोस्ट्याटिक फोर्सको अगेन्स्टमा गऱ्यो भने चाहिँ यो रोटेट हुने बित्तिकै के भयो, एङ्गल चेन्ज भयो. एङ्गल चेन्ज हुनु भने के रहेछ, डिस्प्लेसमेन्ट. सो फोर्स र डिस्प्लेसमेन्ट भन्ने बित्तिकै कसको कुरा आयो, काम. किनकि काम किन गर्दैछु, किनकि अगेन्स्ट कुनै एउटा फोर्सको अगेन्स्टमा. सो सबै चिजहरू काम लाग्यो, हेर्नुहोस् त सबै हामीले जति पढेको थियो, सो सबै काम लाग्दैछ. भएपछि सपोज हामीले कति काम गरे अरे भन्दा चाहिँ डिडब्ल्यू काम गरे अरे, किन एङ्गल अलिकति चेन्ज भयो. ओके, सो एङ्गल अघि कति थियो, थिटा थियो, अब अलिकतिले चेन्ज भयो किनकि टर्क लाग्नु थाल्यो नि त, रोटेट हुनु थाल्यो नि त. ओके, सो डिडब्ल्यू काम भयो अरे. सो डिडब्ल्यू भने बित्तिकै के आयो, सानोवटे वर्क. सो वर्क भने के हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट. सो फोर्स कुन चाहिँ लाग्दछ, या टर्क लाग्दछ, द्याट इज द रोटेसनल फोर्स. र डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट के भयो, सानो बढे कति, डिथिटा. किन, एङ्गुलर डिस्प्लेसमेन्ट, किनकि यो त रोटेट हुँदैछ नि त. सो रोटेसनल मोसनमा हामीले के पढेको थियो, एङ्गुलर डिस्प्लेसमेन्ट, किनकि एङ्गल चेन्ज हुँदैछ, यो बुझ्यो. ओके, सो सबै काम लाग्यो, हेर्नुहोस् त यी. सो डिडब्ल्यू इज इक्वल टु ओम, सरी, यो टाउ, ज्यादा यसलाई त हामी सिग्निफाई टाउले गर्छौँ, यसलाई त टाउ भन्छ, द्याट इज पिई साइन थिटा डिथिटा. ओके, होइन, सानोबाटै काम गऱ्यो. अब सपोज यो यहाँनिर चेन्ज आएर चाहिँ हेर्नुहोस् है, सपोज अब यहाँनिर म अलिकति तपाईँलाई इमेजिन गर्नुपर्छ. सपोज यहाँनिर चेन्ज भएर चाहिँ पहिला कति थियो अरे, थिटा वान थियो अरे, र अब यो के भयो, अलिकति चेन्ज भएर फेरि यो यस्तो खालको पोजिसनमा आयो अरे, कति भयो, थिटा टू भयो अरे. द्याट इज अब चाहिँ अघि त सानो डिस्प्लेसमेन्टको कुरा भयो नि त, अब चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ थिटा वानदेखिको पहिला कति बनाइरहेको थियो, थिटा वान बनाइरहेको थियो, अब कति भयो, थिटा टू भयो. सो भनेपछि टोटल वर्क डन कति हुन्छ, देयरफोर द टोटल वर्क डन इज इक्वल टु पिई, किनकि पी त के हो, कन्स्टेन्ट हो, किनकि यो त के हो, इलेक्ट्रिक डाइपोल मुभमेन्ट हो, त्यसको भ्याल्यु के हुन्छ, त्यसको म्याग्निट्युड त के हुन्छ, कन्सटेन्ट हुन्छ. पिई पनि के छ, युनिफर्म छ, द्याट इज ई पनि के भयो, कन्सटेन्ट भइहाल्यो. र इन्टिग्रेसन कति हुने रहेछ, अब साइन थिटा डिटी, किनकि भेरिएबल के छ, थिटा, भेरिएबल के छ, थिटा, को चेन्ज हुँदो छ, थिटा चेन्ज हुँदो छ, त्यही कारण भेरिएबल के भयो, थिटा. सो त्यसलाई इन्टिग्रेट गर्छौँ हामी. सो पहिला कति थियो, थिटा वान थियो, अब कति भयो, थिटा टू भयो. ओके, सो अर डब्ल्यू इज इक्वल टु पिई, अब साइन थिटाको इन्टिग्रेसन कति हुन्छ, माइनस कस थिटा, यो ज्यादा जस्तोले यही गल्ती गर्छ. सो माइनस कस थिटा, थिटा टू,
थीटा वन हेर्नुहोस् है पहिला कति थियो थीटा वन थियो त्यसपछि कति भयो थीटा टू भएको थियो सो यसरी इन्टिग्रेट गरिहाल्यो सो पहिला थीटा वन थियो त्यही कारणले थीटा टू सो इन्टिग्रेसन फ्रम थीटा वन टू थीटा टू ओके सो पहिला अप्पर लिमिट हाल्छु त्यसपछि लोअर लिमिट हाल्छु लोअर लिमिट हाल्दाखेरि चेन्ज भएर के आउँछ माइनस माइनस पोजिटिभ भएर कति आउने रहेछ यहाँनिर कस अफ थीटा वन माइनस कस अफ थीटा टू सो बुझ्नुभयो सो अगर तपाईँले फेरि यहाँनिर इन्टिग्रेसनहरू बुझ्नुभएको छैन पिसिबीको भाइ बहिनीहरूले बुझ्नुभएको छैन भने चिन्ता नमान्नुहोस् मैले त्यो चिजहरू सम्पूर्ण क्लास ट्वेल्भको म्याथमेटिक्सको सिलेबस कम्प्लिट गराइदिइसकेको छु त्यो मेरो च्यानलको प्लेलिस्टमा पाइहाल्न सक्नुहुनेछ अगर तपाईँलाई चाहिन्छ भने पनि म तपाईँलाई त्यसको डिस्क्रिप्सनमा लिङ्क हालिदिएको हुन्छु नत्र भने तपाईँले मेरो च्यानलको प्लेलिस्टमा गएर सम्पूर्ण कुराहरू म्याथमेटिक्सको बुझ्न सक्नु चाहे त्यो प्रोबेबिलिटी होस् चाहे त्यो लिनियर प्रोग्रामिङ होस् चाहे त्यो कोअर्डिनेट थ्रीडी ज्योमेट्री होस् चाहे कुनै पनि त्यो सम्पूर्ण कुराहरू मैले तपाईँको निम्ति गरिदिइसकेको छु सो एक्सप्रेसन कस्तो हुँदो रहेछ भन्दा चाहिँ टोटल वर्क डन कति रहेछ सो डब्लु इज इक्वल टु पिई कस अफ थिटा वान माइनस कस अफ थिटा टू सो इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ अघि मैले जुन चाहिँ एक्जाम्पल फर्स्टमा बुझाएको थिएँ तपाईँलाई कि एनर्जी भनेको चाहिँ के रहेछ भन्दा टोटल अमाउन्ट अफ वर्क डन सो द्याट इज सरी इज द एबिलिटी अफ डुइङ वर्क ओर द क्यापासिटी अफ डुइङ वर्क सो अगर मैले एउटा कुनै चिज बोक्नु एउटा ढुङ्गा बोक्नुको निम्ति मैले 50 जुल काम गरेँ भने चाहिँ एनर्जी पनि मैले कति वेस्ट गरेँ 50 जुलै वेस्ट गरेँ नि त सो सेम सो एबिलिटी अफ डुइङ वर्क सो हेर्नुहोस् काम कति गर्दैछ डाइपोलले रोटेट हुँदाखेरि यति काम गर्दैछ भने चाहिँ एनर्जी पनि कति छ उसकोमा यति नै छ सो हामी यसलाई केले रिप्लेस गरिदिन्छौँ युले रिप्लेस गरिदिन्छु यु भनेको चाहिँ के होस् केले सिग्निफाई गर्छ युलाई हामी पोटेन्सियल एनर्जीले सिग्निफाई गर्छु यो हमेसा याद राख्नुहोस् ओके यो क्लास लेभलमा पनि भाइ बहिनीहरूलाई कतिलाई थाहै छ होला तर थाहा छैन भने तपाईँलाई यो त्यो चिज अब थाहा हुनुपर्छ कि पोटेन्सियल एनर्जीलाई चाहिँ केले सिग्निफाई गर्छ युले रोटेसनललाई हामी सरी टर्कलाई हामी जहिले पनि टाउ द्याट इज यो साइनले हामीले यसरी रिप्रेजेन्ट गर्छौँ सिमिलरली सो त्यस्तै खालके एक्सेलरेसनलाई एफले भनेको जस्तै ओके सो सिमिलरली पोटेन्सियल एनर्जीलाई चाहिँ हामी केले सिग्निफाई गर्छौँ युले यो हमेसा याद राखोस् तपाईँले रोटेसनल एनर्जी रोटेसनल मोसनहरूमा पनि तपाईँले धेरै चिजहरू पढेको होला यस्तो चिजहरू वर्क पावर एन्ड एनर्जी जुन चाहिँ क्लास इलेभेनमा छ त्यसमा पनि पढ्नु भएको होला सो यो ओके सो डाइपोलमा एनर्जी चाहिँ कति रहेछ पोटेन्सियल एनर्जी अफ एन इलेक्ट्रिक डाइपोल यी कन्सेप्ट यही हो हाम्रो टपिक यही थियो कि यसको पोटेन्सियल एनर्जी चाहिँ कति छ किन पोटेन्सियल एनर्जी किनकि यसको के मात्रै चेन्ज हुँदैछ हेर्नुहोस् त यी पोजिसन मात्रै चेन्ज हो मैले फर्स्टमा पनि तपाईँलाई डेफिनेसन भनिदिइसकेको थिएँ पोटेन्सियल एनर्जीको जुन चाहिँ हामीले पढे अनुसार द एनर्जी अक्वायर्ड बाई द बडी बाई द भर्च्यु अफ इट्स कन्फिगरेसन द्याट इज त्यसको पोजिसन चेन्ज हुनुमा एनर्जी जुन चाहिँ प्राप्त हुन्छ किनकि एनर्जी हेर्नुहोस् है जब चेन्ज हुँदो रहेछ के हुँदो रहेछ काम गर्दो रहेछ काम गर्नु भनेको के हो एनर्जी यी त्यही कारणले डेफिनेसन के भन्थ्यो पोटेन्सियल एनर्जीको इट इज द अमाउन्ट अफ एनर्जी द्याट इज अटेन्ड बाई द भर्च्यु अफ इट्स कन्फिगरेसन भने त्यसमा चेन्ज भयो कि त त्यसमा माने पोजिसनमा चेन्ज भयो कि त त्यो एनर्जी प्राप्त भएकोलाई हामी के भन्छौँ पोटेन्सियल एनर्जी भनेर भन्ने गर्छौँ भने खालि यहाँ के मात्रै भयो खालि पोजिसन मात्रै चेन्ज भयो पोजिसन चेन्ज भयो वर्क गर्यो एनर्जी बुझ्यो सो यस्तो सो यहाँ चिज बुझ्नु होला धेरै चिजहरू मैले बुझाएँ नबुझेको खण्डमा कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ या मेरो अलिकति तपाईँको अलिकति मेरो स्पिचहरू अलिकति कोही बेला छिटो भनिपठाउँछु तर नबुझेको खण्डमा मलाई भन्नुहोस् के सजेसन्सहरू दिनु चाहनुहुन्छ भने भन्नुहोस् म त त्यसमा फेरि म रेक्टिफाई गरेर फेरि एउटा भिडियोजहरू अपलोड गरिदिन सक्छु त्यसै कारण प्लिज भनिदिनुहोस् तपाईँ नबुझेको खण्डमा मन पर्दैछ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई सो यहाँनिर देख्नुभयो यस्तो सो यो एक्सप्रेसन पोटेन्सियल एनर्जी potential energy of an electric dipole placed in a uniform electric field making an angle from angle theta 1 to theta 2 kireki change bhayalcha ni ta haina so suppose aba hernu sai suppose ma arko yo marker le dekhai dinchu suppose theta 1 yaha hernu sai yo expression ta yo ho tesma tapaile uyo note gari hernu saknu hunecha suppose theta 1 chai yaha hernu sai pahila theta 1 chai kati thiyo re 90 degree thiyo pahila chai kasto thiyo esto sidha thiyo re pahila chai okay esto sidha thiyo re mane यो थिटा भने के थियो एङ्गल मेड बाई डाइपोल विथ द इलेक्ट्रिक फिल्ड सो परपेन्डिकुलर थियो यसरी सो पहिला चाहिँ कति थियो अरे 90 डिग्री थियो अरे त्यो पछि चाहिँ कुनै एङ्गल बनाए अरे पहिला 90 थियो त्यहाँबाट सपोज कुनै एङ्गल बनायो थिटा बनायो सो कति हुने रहेछ भन्नुहोस् त अर यु इज इक्वल टु कति हुने रहेछ पिई कस अफ 90 भनेको कति हो जिरो जिरो माइनस कस थिटा भनेको माइनस कस थिटा सो माइनसलाई मैले बाहिर निकालिदिएँ ओके हेर्नुहोस् त है सो यहाँनिर के देखियो भन्दाखेरि चाहिँ पिई कस थीटा सो यसलाई म कसरी कन्भर्ट गर्न सक्छु उयस फर्ममा के अरे तपाईँको भेक्टर नोटेसनमा कसरी गर्न सक्छु भन्दा चाहिँ यु इज इक्वल टु कति लेख्न सक्नुहुन्छ माइनस अफ पी डट ई भनेर लेख्न सक्छु हेर्नुहोस् है यो चिजलाई किनकि पी डट ई भनेको पिई कस थीटा हो नि त यसलाई मैले नोटेसन केमा गरिदिएँ भन्दाखेरि चाहिँ
यसलाई केमा गर्दै भन्छ भेक्टर नोटेसनमा गरिदिएको म थियो. तर यो चिज तपाईँलाई जहिले पनि याद हुनुपर्छ कि एनर्जी भनेकै के हो, इट इज जस्ट अ स्केलर क्वान्टिटी. किनकि हामी यसमा म्याटरै गर्दैन कि डिरेक्सन कस्तो थियो भने, हामीलाई सिर्फ म्याटर हुन्छ कि कति युज भएको थियो, कति एनर्जी उसले त्यो काम गर्नुमा इस्तेमाल गर्यो भनेर मात्रै. ओके, सो यस्तो कुराहरू तपाईँले के नबुझेको मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ. टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. Fixed dipole of length 2 cm is placed with its axis making an angle 30 degree to an uniform electric field of 10 to the power 5 Newton per coulomb. It experiences torque of 10 root 3 Newton meter. Calculate the magnitude of charge on the dipole. Potential energy of the dipole. यो क्वेसन तपाईँको सिबिएसई 2012 मा आएको छ. र तपाईँले मेरो भिडियोजहरू फलोअप गर्नु भइरहेको छ भने तपाईँलाई थाहा छ कि हामी कन्सेप्ट क्लियर गर्ने बित्तिकै हामी न्युमेरिकलतर्फ गइहाल्नेछौँ भनेर. सो हामी यहाँ गरौँ अब. सो यहाँनिर मागेको छ, फर्स्टमा भनेको छ कि म्याग्निट्युड अफ द चार्ज अन द डाइपोल. सो एउटा डाइपोललाई चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ एउटा युनिफर्म इलेक्ट्रिक फिल्डमा राखेको छ, त्यसको चाहिँ हामीले चार्ज निकाल्नु छ. किनकि डाइपोल भनेको के हो, इट इज सिस्टम अफ टू अपोजिट चार्जेस प्लेस एट द केप एट अ सर्टन डिस्टेन्स. सो पोटेन्सियल, त्यो पछि तपाईँलाई माग्छ पोटेन्सियल एनर्जी अफ द डाइपोल. ओके, सो यहाँनिर फर्स्टको क्वेसन गर्दैछु म सल्युसन. सो जे चाहिँ दिएको छ त्यसको हामी सल्भ गरौँ. सो जे चाहिँ दिएको छ यहाँ हेर्नुहोस्, लेन्थ कति भनेको छ 2 सेन्टिमिटर भनेपछि गिभन लेख्नुहोस्. त्यो पछि गिभन 2a इज इक्वल टु कति छ 2 सेन्टिमिटर, द्याट इज 2 × 10⁻²⁻ कन्भर्सन कन्भर्जन गरिदिइहाल्नुहोस्. ओके, एसआई युनिटमा विथ इट्स एक्सेस मेकिङ एन एङ्गल अफ थिटा. थिटा कति दिएको छ तपाईँको 30 डिग्री विथ द विथ टु एन युनिफर्म इलेक्ट्रिक फिल्ड. इलेक्ट्रिक फिल्डको म्याग्निट्युड कति दिएको छ फेरि तपाईँको 10⁻⁵ न्युटन पर कुलम. इफ इट एक्सपिरियन्सेस अ टर्क, सो टाउ कति दिएको छ तपाईँलाई, टर्क इज इक्वल टु 10√3 न्युटन मिटर. क्यालकुलेट द म्याग्निट्युड अफ द चार्ज. ओके, सो यो सो युनिटहरू लेख्न सक्नुहुनेछ तपाईँले. सो यहाँनिर मलाई थाहा छ कि टाउ भनेको कति हो, पिई साइन थिटा भनेर, अर पी इज इक्वल टु टाउ अपन सरी सो पी इज इक्वल टु टाउ अपन यस ई साइन थिटा अर पी. सो पी भनेको कति हुन्छ भन्दा चाहिँ क्यू इन्टु द्याट इज आइदर चार्ज इन्टु द इलेक्ट्रिकल इलेक्ट्रिक पोटेन्सियल सरी इलेक्ट्रिक डाइपोलको जुन चाहिँ हाम्रो लेन्थ थियो इलेक्ट्रिक डाइपोल लेन्थ त्यो हुन्छ, द्याट इज क्यू इन्टु 2a भनेर लेख्न सक्छु म. सो क्यू इज इक्वल, किनकि मलाई त क्यू चाहिएको नि त. सो क्यू इज इक्वल टु यो 2a तल गइहाल्यो कि यसरी तल गइहाल्यो, किनकि P भनेको त के हो, क्यू इन्टु 2a द्याट इज सो टाउ अपन सरी म अब सबैको भ्याल्युजहरू हालिदिइहाल्छु. सो टाउको भ्याल्यु कति छ हाम्रो 10√3 होल थिङ डिभाइडेड बाई सो 2a को भ्याल्यु कति छ हाम्रो 2 × 10⁻², इन्टु ईको भ्याल्यु कति छ 10⁻⁵, इन्टु साइन 30 डिग्री. साइन 30 डिग्री भनेको कति हो, हाफ. सो माथि गएर 2, सो 10⁻³ 2 गट क्यान्सल्ड, सो भयो -2 कुलम. ओके, सो यति रहेछ भ्याल्यु. सो यहाँ बुझिहाल्नु भयो होला. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. क्वेसन, पोटेन्सियल एनर्जी अफ द डाइपोल. सो अब हामी पोटेन्सियल एनर्जी अफ द डाइपोल निकाल्नेछौँ. सो सल्युसन गरिहालौँ. सो अब हामीलाई चाहिएको के हो, यहाँ हेर्नुहोस् तपाईँलाई के चाहिएको छ त्यो पहिला इभ्यालुएट गरिहाल्नुहोस्, के छ तपाईँकोमा र के चाहिन्छ मलाई भनेर हेर्नुहोस्. के चाहिने रहेछ, पोटेन्सियल डाइपोल मोमेन्ट सरी इलेक्ट्रिक डाइपोल मोमेन्ट, इलेक्ट्रिक फिल्ड र थिटा. थिटा पनि दिएको छ, ई पनि दिएको छ, सो पी पनि दिएको छ. पी कसरी निकाल्न सक्छौँ हामी, क्यू इन्टु 2a भर्खर मल्टिप्लिकेसन गरेर. ओके, सो कति हुने रहेछ भने चाहिँ मल्टिप्लाई गरेर, अर u इज इक्वल टु माइनस अफ पी. पी भनेको चाहिँ कति आउँछ तपाईँको, पीको भ्याल्यु कति छ, सो 20√3 × 10⁻⁵ इन्टु यसको भ्याल्यु कति छ, ईको भ्याल्यु, ईको भ्याल्यु 10⁻⁵, 10⁻⁵ इन्टु कस अफ थिटा. थिटा कति छ 30 डिग्री, द्याट इज 30 भनेको कति आयो, √3/2. सो 2 × 10 र यो क्यान्सल आउट भइहाल्यो, सो इज इक्वल टु -30 जुल. सो -30 जुल. सो अमाउन्ट अफ एनर्जी यति रहेछ, पोटेन्सियल एनर्जी यति रहेछ. र तपाईँले केही पनि सोध्न चाहनुहुन्छ भने मलाई कमेन्ट मार्फत या मलाई फेसबुक या इन्स्टाग्राममा डिएम गरेर भन्न सक्नुहुनेछ. र आजको निम्ति यति नै. र आज हामीले इलेक्ट्रिक पोटेन्सियलको जुन चाहिँ हाम्रो सम्पूर्ण टपिकहरू थियो त्यो सम्पूर्ण टपिकहरू हामीले कम्प्लिट गरिसकेको छु. र म भोलि तपाईँहरूलाई यसको न्युमेरिकलतर्फ लानेछु. त्यो पछि म तपाईँहरूको त्यो च्याप्टर सम्पूर्ण कम्प्लिट हुनेछ र म तपाईँहरूको नयाँ च्याप्टर जुन चाहिँ क्यापासिटर हुन्छ त्योतर्फ लगिहाल्नेछु. र आजको निम्ति यति नै, धन्यवाद.